अहिलेको चाहिँ सरकारका गलत क्रियाकलापका विरुद्धमा हुने जनता समेतलाई लिएर हामी आन्दोलनमा जान्छौँ नै, त्यसमा चाहिँ राष्ट्रपा पनि पक्कै पनि हुन्छ। जनताकै बढी काम गरेको हुनाले एकछरी दलालहरू, दलाल पुँजीपतिहरू भनौँ या दलाल र बिचौलियाहरूलाई सह्य भएन प्रचण्ड। सरकारमा हुँदा पनि जनताको काम गरे हुनाले पो चाहिँ सबै दलाल र बिचौलिया मिलेर हटाउने षड्यन्त्र गरे। प्रचण्ड मात्रै त्यस्तो नेता हो भन्ने मेरो दाबी छ, जसले पहिलोचोटि प्रधानमन्त्री हुँदा जनताको पक्षमा भौतिक पूर्वाधारको दृष्टिकोणले पुष्पलाल मार्ग या मध्यपाडी लोकमार्गको प्रस्ताव गर्यो, 30,000 जनता किसानहरूको ऋण मुक्त गर्ने घोषणा गर्यो, अनि दोस्रो पटक लोड सेडिङ मुक्त देश बनाउने पहल कदमी र नेतृत्व गर्यो। यो जनताको काम होइन र यो, अनि यो पछिल्लो पटक भ्रष्टाचारका विरुद्ध अभियान चलाइयो, अनि चाहिँ सामाजिक न्यायको पक्षमा थुप्रै कामहरू गरियो, अनि आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्न अगाडि बढियो। त्यसकारण सरकारमा भएको बेलामा पनि हामीले जनताकै काम गऱ्यौँ। सरकार त यो अप्राकृतिक सरकार हो, यो संविधान मिचेर बनेको सरकार पनि हो। पछिल्लो समय माओवादीका नेताहरू र राष्ट्रपाका नेताहरूले भनिरहनु भएको छ, अब माओवादी र राष्ट्रपा चाहिँ संयुक्त रूपमा आन्दोलन गर्छन् भनेर भनिरहनु भएको छ। तर यो प्रश्नका लागि यहाँ जति उपयुक्त मान्छे सायद यो प्रश्न सोध्नका लागि कोही हुन सक्दैन, किनभने त्यसको नेतृत्व पनि तपाईँले गर्नुहुन्छ भन्ने कुरा चाहिँ धेरै कुराहरू सामाजिक सञ्जाल र मिडियाहरूमा आइरहेको कुरा छ। यो कुरामा चाहिँ कतिको सत्यता छ कि माओवादी र राष्ट्रपा सहकार्य गरेर आन्दोलनमा जान्छ? अब पहिलो कुरा, अहिले हामी खबरदारीको चरणमा छौँ। मैले प्रतिनिधि सभामा विपक्षी दलको नेताको हैसियतले खबरदारी वक्तव्य दिइसकेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। हामीले बाहिर चाहिँ खबरदारी सभा पनि गएको चाहिँ कार्तिक 10 गते हामीले खबरदारी सभा पनि गऱ्यौँ। अहिले महिनाभरि यो मङ्सिर महिनाभरि 753 पालिकामा खबरदारी सभाहरू हुँदैछन्। यो पहिलो कुरा। दोस्रो कुरा, हामीले यो सरकारलाई ज्ञापन पत्र दिँदै गर्दा विपक्षी दल सबैले संयुक्त रूपले गएर दिएका छौँ, जसमा राष्ट्रपा पनि र एकीकृत समाजवादी लगायत हामी जति विपक्षीमा छौँ ती विपक्षी सबै दलहरूको त्यहाँ प्रतिनिधित्व थियो, र हामीले विपक्षीहरू मिलेरै फेरि राष्ट्रपति कहाँ गएर पनि स्थितिको बारेमा हामीले ध्यानाकर्षण पनि राष्ट्रपतिज्यूको गराएका छौँ अन्य विषयहरूका अतिरिक्त। अब सडकमा जाने, आन्दोलनमा जाने क्रममा पनि हामी सकेसम्म विपक्षीहरू एक भएर जानेतिर नै हाम्रो कोसिस हुन्छ। हाम्रो कोसिस चाहिँ राष्ट्रपा र माओवादी केन्द्र मात्रै होइन, विपक्षीमा रहेका सबै र नागरिक समाज र अहिलेको चाहिँ सरकारका गलत क्रियाकलापका विरुद्धमा हुने जनता समेतलाई लिएर हामी आन्दोलनमा जान्छौँ नै, त्यसमा चाहिँ राष्ट्रपा पनि पक्कै पनि हुन्छ, त्यसमा कुनै शङ्का गर्ने ठाउँ नै म देख्दिनँ। तपाईँले भन्नुहुन्छ पछिल्लो समय 32 एउटा म्याजिकल सिट हो माओवादीको भनेर भन्नुहुन्छ, र माओवादी 32 भए पनि प्रमुख प्रतिपक्षीय दल हो, एउटा वेटिङ गभर्मेन्ट हो, र यसपछिको सरकार फेरि हाम्रै हो भनेर यहाँले चाहिँ एउटा सार्वजनिक कार्यक्रममै बोल्नुभयो कि अब यो कङ्ग्रेस एमालेको गठबन्धन भत्किन लागेको सङ्केत हो, यो तपाईँले भन्न खोज्नु, इसारा गर्न खोज्नु भएको चाहिँ के हो? सत्तामा पुग्दा प्रचण्डले जनतालाई बिर्सिनुहुन्छ, सत्ता बाहिर भएपछि प्रचण्डलाई जनता याद आउँछ भन्ने एउटा तपाईँलाई आरोप लाग्ने गर्छ। अब यो आरोपमा सत्यता छैन। अहिलेको परिस्थितिमा सरकारको नेतृत्व गर्दा गर्ने काम र सरकार भएर बाहिर हुँदाखेरि गर्ने काम एउटै त हुँदैन। सरकारमा हुँदा थुप्रै चाहिँ वैधानिक औपचारिक समारोहहरू थुप्रै गर्नुपर्ने हुन्छ। सरकार बाहिर भएपछि आफ्नो पार्टी सङ्गठन जनतासँगको कामहरूलाई प्राथमिकता दिनपर्ने हुन्छ, सबैले त्यसै गर्छन्। तर प्रचण्डको बारेमा जो तपाईँले भने जस्तो गुनासो या आरोप लगाउन खोज्छन् त्यो सत्य होइन। बरु प्रचण्ड मात्रै त्यस्तो नेता हो भन्ने मेरो दाबी छ, जसले पहिलोचोटि प्रधानमन्त्री हुँदा जनताको पक्षमा भौतिक पूर्वाधारको दृष्टिकोणले पुष्पलाल मार्ग या मध्यपाडी लोकमार्गको प्रस्ताव गर्यो, 30,000 जनता किसानहरूको ऋण मुक्त गर्ने घोषणा गर्यो, अनि दोस्रो पटक लोड सेडिङ मुक्त देश बनाउने पहल कदमी र नेतृत्व गर्यो। यो जनताको काम होइन र यो, अनि यो पछिल्लो पटक भ्रष्टाचारका विरुद्ध अभियान चलाइयो, अनि चाहिँ सामाजिक न्यायको पक्षमा थुप्रै कामहरू गरियो,
अनि आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्न अगाडि बढियो त्यसकारण सरकारमा भएको बेलामा पनि हामीले जनताकै काम गऱ्यौँ र जनताकै बढी काम गरेको हुनाले एक छरी दलालहरू दलाल पुँजीपतिहरू भनौँ या दलाल र बिचौलियाहरूलाई सह्य भएन प्रचण्ड सरकारमा हुँदा पनि जनताको काम गरे हुनाले पो चाहिँ सबै दलाल र बिचौलिया मिलेर हटाउने षड्यन्त्र गरे यो पो सत्य हो त सरकारमा बस्दा एउटा कुरा बाहिर अर्को कुरा भन्ने कुरा त यो त अरूलाई मिल्ने कुरा हो माओवादीलाई मिल्ने कुरा होइन प्रचण्डलाई मिल्ने कुरा होइन यो झुटो कुरा हो पछिल्लो समय 25 सिट एउटा म्याजिकल सिट हो माओवादीको भनेर भन्नुहुन्छ र एउटा कार्यक्रममा यहाँले एउटा के भन्नुभयो भने माओवादी 32 सिट भए पनि प्रमुख प्रतिपक्षीय दल हो एउटा वेटिङ गभर्मेन्ट हो र यसपछिको सरकार फेरि हाम्रै हो भनेर यहाँले चाहिँ एउटा सार्वजनिक कार्यक्रममै बोल्नुभयो कि अब यो कङ्ग्रेस एमालेको गठबन्धन भत्किन लागेको सङ्केत हो यो तपाईँले भन्न खोज्नु इसारा गर्न खोज्नुभएको चाहिँ के हो अब पहिलो कुरा चाहिँ मैले केही समय पहिले प्रधानमन्त्री हुँदा नै 32 म्याजिक जस्तै भएको छ त भनेकै थिएँ है अब सायद तपाईँहरूले कान्तिपुर कन्क्लेभमा पनि हेर्नुभयो होला म होइन कहिले काङ्ग्रेस कहिले एमाले काङ्ग्रेस र एमाले हो चाहिँ पालै पालो माओवादीलाई चाहिँ सरकारको नेतृत्व गरिदेऊ भन्ने भनेर त मैले भनेकै थिएँ अर्को कुरा म्याजिक भन्ने कुराको सन्दर्भमा मैले अस्ति भनेको के हो भने 32 सिट म्याजिकै भएर त अहिले प्रमुख प्रतिपक्षी दल छ त माओवादी केन्द्र त्यो नम्बर म्याजिक जस्तो नभएको भए त प्रमुख प्रतिपक्षी दल हुने थिएन प्रमुख प्रतिपक्षी दल भनेको के हो गभर्मेन्ट इन वेटिङ पर्खिरहेको सरकार भन्ने विश्वव्यापी प्रचलन हुन्छ क्या प्रमुख प्रतिपक्ष भनेको त्यो हो पर्खिरहेको सरकार फेरि आउने सरकार भनेको हो भनेर मैले सैद्धान्तिक कुरा गरेको हो त्यो सही नै हो तर म अहिले तुरुन्तै फेरि यो फालेर अर्को बनाउन खोजेको भनेर त्यो त्यस रूपमा मैले भनेको होइन प्रिन्सिपलको कुरा मैले गरेको हो प्रिन्सिपलले त त्यस्तो स्थिति प्रमुख प्रतिपक्षलाई आइराख्छ नै त्यसकारण मैले बरु धेरै ठाउँमा भनेको साँचो कुरा चाहिँ के हो भने अहिले हामी तत्काल सरकार हटाउने सरकारमा जाने हामीलाई कुनै हतारो छैन हामी अहिले जनतामै जाने पार्टीलाई नै बलियो बनाउने सङ्गठनलाई नै बलियो बनाउने र चाहिँ सडकबाट र सदनबाट सरकारलाई खबरदारी गरिराख्ने सरकारले गरेका गल्ती कमजोरीहरू उसले गरेका चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने कर्महरूको भण्डाफोर गर्ने यो नै अहिलेको हाम्रो पहिलो काम हो भनेर हामी त्यसमा लागेका छौँ र मैले भनेको छु सरकार त यो अप्राकृतिक सरकार हो यसको जन्म नै अप्राकृतिक रूपले अस्वाभाविक रूपले भएको सरकार हो यो पहिलो र दोस्रो मिलेर दुनियाँमा कहीँ पनि यसरी सरकार बनाउँदैनन् त्यहाँ एउटा दोस्रो यो संविधान मिचेर बनेको सरकार पनि हो मैले यो कुरा भनेको छु किनकि मैले विश्वासको मत लिँदा संविधानको 76(2) अनुसार विश्वासको मत असफल भएपछि स्वत 3 जाने व्यवस्था छ संविधानमा त्यहाँ इफबाटै छैन कहीँ कन्फ्युजनै छैन सिधै जानुपर्ने 3 सबभन्दा ठुलो दलको नेताको नेतृत्वमा सरकार बनाउनु पर्ने ठाउँ फेरि त्यो असफल भइसकेपछि पनि फेरि 2 सरकार बनाएको हुनाले मैले भनेको छु यो असंवैधानिक पनि छ र यसको उद्देश्य नै चाहिँ गलत छ भन्ने हाम्रो आरोप छ तर त्यसको अर्थ हामी सरकारमा जान हतारिएका छौँ भन्ने बिल्कुलै होइन विगतका चुनावहरूमा चाहिँ पहिलो दोस्रो पार्टीसँग यहाँहरूले गठबन्धन गरेर चुनावमा उभिनुहुन्थ्यो यो पटक माओवादी एक्लै आफ्नै बलबुतामा चुनाव लड्छ भनेर यहाँले सरकारबाट बाहिरिँदै गर्दा घोषणा पनि गर्नुभएको थियो र अहिले चुनावमा पनि लगभग केही सानातिना पार्टीहरू बाहेक एक्लै माओवादी यो पटकको उपनिर्वाचनमा अहिले चाहिँ मैदानमा छ र माओवादीले यो पटक चाहिँ के कुरालाई प्रमुख प्रायोरिटी अथवा चाहिँ के मुद्दालाई चाहिँ स्थापित गर्न खोजिरहेको छ पहिलो कुरा तपाईँले भने जस्तै यो पटक हामीले एमाले र कङ्ग्रेस जस्ता ठुला पार्टीहरूसँग जोसँग हामीले विगतमा समीकरण गऱ्यौँ र त्यसबाट खासै माओवादी आन्दोलनलाई माओवादी पार्टीलाई त्यति फाइदा भएन भन्ने निष्कर्षसहित अब उहाँहरूसँग तालमेल समीकरण नगर्ने र आफ्नै खुट्टामा उभिने भन्ने हामीले औपचारिक ढङ्गले नै पार्टी केन्द्रमा छलफल गरेर एउटा निर्णय लिएका छौँ र अहिलेको उपचुनावमा पनि हामी उहाँहरूसँग होइन हामी आफै चुनाव लड्ने हो अब विपक्षीमा भएकाहरूसँग कहीँ मिल्छ भने त त्यो सामान्य कुरा भयो प्रतिपक्षमा रहेका दलहरूसँग
या समाजवादी आन्दोलनमा भएका र हामीसँग मोर्चामा भएका दलहरूसँगको कुरा त सामान्य हो, तर हामी चाहिँ आफ्नै खुट्टामा उभिनेमा हाम्रो अहिले जोड मात्रै होइन निर्णयसहित हामी अगाडि बढी पनि सकेका छौँ, यो पहिलो कुरा। दोस्रो कुरा, हाम्रो अहिलेको चाहिँ अब हामीले हाम्रो वर्गतिर हाम्रो समुदाय जस्तो हामीले जसरी उत्पीडित वर्ग र समुदायको हक अधिकारको निम्ति उनीहरूको मुक्तिको निम्ति भनेर लडेका थियौँ, त्यो अलि त्यो सम्बन्ध यो बिचमा कमजोर भएको छ, त्यसलाई बलियो बनाउनेतिर, जनतासँगको सम्बन्ध बलियो बनाउनेतिर। अर्को, समाजवादको आधार जगैदेखि निर्माण गर्नेतिर, उत्पादन वृद्धिको एउटा समग्र परियोजनासहित हामी चाहिँ समाजवाद तलबाट निर्माण गर्ने र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकाससहित समाजवादका भ्रूणहरू रोप्ने कुरालाई, त्यही रोजगारी सृष्टि गर्ने र युवाहरूलाई इन्टरप्रिनियरसिपको तालिम दिँदै अगाडि बढ्नेतिर हाम्रो ध्यान केन्द्रित छ।